नेपालमै पहिलो पटक निजी लगानीमा बन्दै गरेको एक्स्ट्राटेक ओभल अन्तर्राष्ट्रिय क्रिकेट रंगशालामा अहिले फ्लड लाइट जडानको तयारी पूरा भएको छ। लाइट जडानको लागि चक खने काम सकेर पोल राख्ने तयारी सुरु भएको छ। रूपन्देहीको तिलोत्तमा नगरपालिका वडा नम्बर 17 अस्ट्रेलियाको सिडनीमा आइटी कम्पनी सञ्चालन गर्दै आउनुभएका विनोद कुँवरको एक लगानीमा रङ्गशाला निर्माणको काम सुरु भएको हो। विनोदले अस्ट्रेलियामा कमाएको पैसा अहिले स्वदेशमा रङ्गशाला निर्माणमा लगानी गर्नुभएको छ। गत वर्ष 2080 असार महिनाबाट सुरु भएको रङ्गशाला निर्माणमा 7 महिनामै ग्राउन्ड तयार भएको थियो। अहिले कुँवर परिवार नै रङ्गशाला निर्माणमा जुटेका छन्। अहिले विनोदका दाई सूर्य कुँवर रङ्गशाला निर्माणमा जुट्नु भएको छ। अहिले रङ्गशालामा भिआइपी प्याराफिट निर्माणको काम चल्दैछ भने फ्लड लाइट जडानको लागि चक खने काम सकिएको र पुल राख्ने काम सुरु हुन थालेको रङ्गशालाका म्यानेजर सूर्य कुँवरले जानकारी दिनुभएको छ। एक्स्ट्राटेकको यो ग्राउन्डमा अहिले एनपिएलको तयारीमा रहेको लुम्बिनी लाइन्सले खेलाडीहरूलाई अभ्यास पनि गराइरहेको छ। मेरो नाम सूर्य कुँवर, एक्स्ट्राटेकको म्यानेजर, र पछिल्लो अपडेट ग्राउन्डको दिँदाखेरि जस्तो अहिले हाम्रो ग्राउन्डमा एनपिएलको प्र्याक्टिस म्याच जस्तो लुम्बिनी प्रदेशबाट आउनुभएको छ र खेल्दै हुनुहुन्छ, हजुर देख्न सक्नुहुन्छ। साथै यता भिआइपी प्याराफिटमा या बिल्डिङमा भनौँ एक साइडको हामीले फेरि दुबारा माथि ढलाइकोलाई सेकेन्ड तला ढलाइकोलाई हामीले काम गरिरहेछौँ र केही समयमै हाम्रो राम्रो हुन्छ, ढलाइ हुन्छ। र फ्लडलाइटको कुरा गर्दाखेरि फ्लडलाइटको हाम्रो बेसमेन्ट कामहरू पुरा भइसकेको छ र केही समयमै अब हामीले त्यसमाथिको काम भनेको जस्तो चुडी लगाएर फेरि दुबारा हामीले त्यसको गर्नुपर्ने छ, त्यो हुन्छ। र अनि लाइटहरूको जस्तो पोलो लिनलाई त्यस्तो डिमान्डहरू भइरहेछ र छिटो नै आउँछ। हामीले भनिरहेको छौँ जस्तो माघमा हामीले फ्लड लाइट इन्स्टल गरेर माघ फाउन्डकोमा हामीले इन्स्टल उसमा ट्रायल पिरियड राखेर त्यसपछि फाउन्डमा गेम गराउने हाम्रो प्लान छ र सायद त्यहाँसम्म हामी पुग्छौँ होला भन्न चाहन्छु। फिडब्याक हेर्दाखेरि काठमाडौँको टिभी पछाडिको ग्राउन्ड हामीले यहाँ भेट्यौँ भन्ने कुराहरू गर्नुभएको थियो, हिजो पनि हामीले कुराहरू गरिरहेको थियौँ र आज पनि त्यही अनुसार भनिरहेको छ। र ग्राउन्डको आउटफिल्डदेखि ल्याएर पिचहरू राम्रै छ। अब त्यही हाम्रो अलिकति फेसिलिटी भनेको अलिकति बिल्डिङ नबन्दाखेरि उहाँलाई डेस्क चेन्ज रुमहरू यताउता दिन सकिएको छैन र बाँकी चिजहरू र ग्राउन्डलाई केही कमी छैन भन्नुभयो र ठिकै राम्रै फिडब्याक आएको छ उहाँहरू। र अहिले सन्दर्भ हेर्दाखेरि जस्तो अब लुम्बिनी लाइन्स आएर जस्तो यहाँ प्र्याक्टिस गरिराख्नुभएको छ र अरू दिनमा पनि जस्तो यहाँ गेमहरू भइरहेको छ, टुर्नामेन्टहरू भइरहेका हुन्छन् र आउनुहुन्छ खेल्नुहुन्छ, त्यस्तो ऊ छैन। ग्राउन्ड त लगभग बिजी नै छ, यस्तो छ। हामीले खास त्यस्तो नर्मलै बच्चाहरू आउँछ, स्कुलको बच्चाहरू आउँछ, कोही दिन हामीले बच्चाहरू आउँदाखेरि हामीले फी पनि लिएको हुन्न। कोही बेला हामीले फीहरू लिँदाखेरि अब 5,000-6,000 यस्तो यस्तो नर्मल फीहरू ल्याएर गर्छ र कोही यस्तो प्रोफेसनल गेमहरू जस्तो अब टेनिस बलमा खेल्दाखेरि अब कहिले काहीँ 7,000-8,000 पनि कहिले काहीँ हुन्छ अब कहीँ प्याकिङको टाइममा, नै त हामी त्यस्तो उसमा त्यस्तो प्रफिट लिने तरिकाले गरेको छैन। र नर्मल एउटा चाहिँ ग्राउन्डमा ग्राउन्ड वर्करहरूले काम गर्दाखेरि तिनीहरूलाई अलिअलि हुनेर साथै अब हाम्रो जस्तो रोलरहरू चल्छ अनि ग्रास काट्नु पऱ्यो, त्यसको लागि पेट्रोलहरूदेखि ल्याएर हर चिजहरू चाहिन्छ, डिजल पेट्रोल, त्यसको लागि मेन्टेनेन्सलाई पनि नर्मल चले हुन्छ, त्यही पनि चल्दैन होइन। अब कहिले काहीँ कहिले कस्तो हुन्छ, कहिले कस्तो हुन्छ सिजन हुन्छ अनि फेरि त्यही नै भइरहेको हुन्छ, त्यस्तो छैन। गेमको लागि हामीले त्यस्तो धेरै भाडा लिने गर्ने गर्दैनौँ, ठिकै हुन्छ। अब टाइमली यसलाई घाँसहरू काट्न पऱ्यो, घाँसलाई जस्तो अब कोही बेला दबाई पनि छर्नु पर्ने हुन्छ, कोही बेला घाँस काट्दाखेरि अब कतिमा काट्ने अनि कहिले टुर्नामेन्ट आउँछ या त्यही अनुसार हामीले घाँसहरू मिलाएर आउँछ, त्यही अनुसार मेन्टेन गरेर आउँछ। र पिचको कन्डिसनमा कस्तो हुन्छ भनेपछि पिचहरू जस्तो आज खेल्नु अब या कन्टिन्यू खेल्नुहुन्छ भने हामीले दुईवटा पिचहरूलाई अल्टरनेट राखिरहेको हुन्छ, जस्तो आज एकतिर खेल्न भोलि अर्कोतिर खेल्नुहुन्छ, त्यसरी हामीले तिनवटा पिच हामी तयार गरिरहेको छौँ र त्यही अनुसार आउँछ खेल्नुहुन्छ। र मेन्टेनेन्स त काफी गर्नुपर्छ, जस्तो भोलि छ भने आज बेलुकीदेखि नै हामीले यसलाई कन्टिन्यू गर्नुपर्छ, अर्को दिन पनि लगभग 10-11 बजीसम्म जस्तो अलिक मौसम अलिक चिसो भएको कारणले गर्दाखेरि छिटो पिच सुक्दैन र हामीले त्यही अनुसारको रोलिङहरू अनि त्यसलाई मेन्टेनेन्स त पानी मिलाउनु सब चिजहरू गर्नुपर्छ, टाइम लाग्छ। अब त्यसलाई दिगो गर्नलाई हामीले त्यति उ गर्न त जे पाइ उ गर्न सक्दैन किनभने त्यसको फ्युचर अनि टाइम अलिकति उ गर्दाखेरि माटो बिग्रिन्छ भने हामीले जस्तो माटोहरू हाल्दा पनि त्यही अनुसारको माटो नै हालिरहेको हुन्छ, त्यही हुन्छ। हजुर यसमा प्याराफिटमा यस्तो छ सर, जस्तो अहिले प्याराफिट कन्डिसनमा हामीले तत्काल बनाउन खोजिरहेको थियौँ तर के हुँदो रहेछ भने यहाँबाट हाम्रो कति लाइट पोइन्टहरू छ, लाइट पोइन्टमा फ्लड लाइटको चिजहरू जस्तो 10-10 मिटरको लिए पनि 30 मिटर अनि कि 30 मिटरको हाम्रो लाइट लाग्ने हो, त्यसको लागि उठाउनलाई क्रेनहरू चाहियो। क्रेनले जस्तो एउटा क्रेनले उठाउन सक्दैन, दुई तिनवटा क्रेन दुई तिनवटा तिन चार ठाउँबाट यसरी उठाएर अनि बल्ल त्यसलाई चुडी लगाउनु पर्ने हुन्छ। त्यो कन्डिसनले गर्दा हाम्रो जग्गा अब अर्को जग्गामा गएर त्यस्तो क्रेनहरू लगाउनु सकिँदैन, त्यही भएर आफ्नो जग्गाको लागि अलिकति स्पेस कम भएको कारणले गर्दा खासै यो अगाडि साइडमा अलिक भर्खरै भिआई प्याराफिट बोले अनुसारको बनाउन सकिरहेको होइन। र जब लाइट पोइन्ट उठ्छ, लाइटको पोलर उठ्छ, त्यसपछि हामीले यहाँ उएर त्यसको स्ट्रक्चरहरू बनाइसकेको छ र यसको स्ट्रक्चर हेर्नलाई हामी सुर्खेतमा पुगेको थियौँ र उहाँको पनि स्ट्रक्चर हेऱ्यौँ अनि पोखरा पनि गएर हेरेको थियौँ र हाम्रो पनि डिजाइनहरू गरिरहेको छ, त्यसलाई कति कम्प्रोमाइज कस्तो गर्नुपर्ने भन्ने कुरा हाम्रो डिजाइनहरू फाइनल भइसकेको छ तकरिबन। अब
हजुर जस्तो यहाँभन्दा पहिला मैले बताइरहेको थिएँ जस्तो हाम्रो लाइट फ्लोराइडको पोलहरू जस्तो 25-30 मिटरको पोलहरू हुन्छ र त्यसमा जस्तो एउटा पोलमा 30-30 बल्ब लाग्छ 5000 वाटको र 15000 वाट एउटा बल्बमा एउटा मतलब पोलमा लाग्छ त्यो गर्दाखेरि हाम्रो 5000-75000 वाटको हुन्छ र त्यसमा बाइदै हामीलाई जस्तो लाइटहरू कमी पऱ्यो भने अब कुन पोलबाट कताबाट कमी पर्छ त्यसमा हामीले अरू पनि इन्स्टल गर्न सक्छ त्यो हुन्छ त्यसमा त्यही टाइममै त्यसरी त्यही भएर हामीले एक महिनाको लागि हामी ट्रायल पिरियड राखेर चाहिँ त्यो ट्रायल पिरियडमा हामीले चेक गर्दाखेरि र खेलाडी या क्यान या मतलब पछि जस्तै अरू कोचहरू या कोही पनि लिएर हामीले त्यसलाई चेक गराएर अनि क्वालिटीको गराउँछौँ हामीले।